चिनले जारी गरेको नक्साको सम्बन्धमा अब त्यो के भयो, किन त्यस्तो हुन गयो, किन त्यसरी चाहिँ त्यो धेरै महत्त्वपूर्ण विषयलाई चाहिँ अब त्यहाँ समेटिएन, यसको बारेमा त कूटनैतिक माध्यमबाट अब कुरा गर्नुपर्छ। कुरा गरिसकेपछि अब पहिला मैले चाहिँ हिजोदेखि त्यो जारी भएको सुनेदेखि बुझ्दाखेरि पहिलाको सरकारले जानकारी दिएको थियो भन्ने छ। अब कूटनैतिक पहल कदमी अलिकति बढाउनुपर्छ भन्ने सुझाव पनि छ, र मुख्य त तपाईँले भन्नुभयो हाम्रो पार्टीका अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री चाहिँ अब चीन भ्रमण जाँदै हुनुहुन्छ, त्यस बेलामा कुराकानी हुन्छ र यसबारेमा प्रष्ट हुनुपर्छ। सरकार प्रष्ट हुँदै फेरि जनतालाई पनि प्रष्ट गर्नुपर्छ र यो विषय त्यसरी चाहिँ पहल कदमी अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। अब एमसिसीको सवालमा पनि अब म नै सभामुख भएको बेलामा चाहिँ त्यो चाहिँ 12 बुँदे घोषणा जारी भएर, घोषणा पत्र जारी भएर चाहिँ त्यो पारित भएको छ। अहिले मेरो भनाइ चाहिँ के छ त, हाम्रो पार्टीको लाइन चाहिँ के हो त भन्दाखेरि त्यो व्याख्यात्मक घोषणा चाहिँ यो एमसिसीको सम्झौताको चाहिँ अङ्ग बन्नुपर्छ, किनभने त्यो चाहिँ हाम्रो सार्वभौम सत्ता सम्पन्न चाहिँ प्रतिनिधि सभाले अथवा संसदले पास गरेको विषय हो नि। त्यो चाहिँ प्रष्ट रूपमा, संस्थागत रूपमा, औपचारिक रूपमा त्यो एमसिसी सम्झौताको अङ्ग बन्नुपर्छ। त्यसो गरेपछि मात्रै वास्तवमा यो कार्यान्वयन सहज हुनसक्छ, किनभने जनतामा उठेका प्रश्नहरू चाहिँ स्पष्ट हुनु पर्यो र त्यहाँ अरू धेरै कुरा भन्दा पनि त्यहाँ पास भएको 12 बुँदे घोषणा पत्र चाहिँ सम्झौताको अङ्ग बन्नुपर्छ भन्ने छ, त्यसै अनुसार जान्छ।